पार्टी एकता भनिरहँदा विचारबाट निर्देशित मैले अघि भनेको विचारको कमन भोटिङ चाहिन्छ विचारको कमन भोटिङ भएन भने डाइभर्सिफाइड ढङ्गले पार्टी पार्टी हुँदैन र संगठनात्मक मामलामा कमन भोटिङ चाहिन्छ एकै ठाउँमा उभिएर बुझ्ने हो यो चिजलाई राटो मिलाउन बाँकी छ अब सरकार गठन गर्ने भनेको कुरा चाहिँ राज्यको संविधान कानुन संसदभित्रको स्थिति त्यसको क्यालेन्डर टाइम क्यालेन्डर जुन हुन्छ त्यसमा निर्देशित भएर सरकार गठनको प्रक्रिया अगाडि बढ्छ पार्टी एकताको प्रक्रिया चाहिँ केमा आधारित हुन्छ भन्दा विचार सिद्धान्त संगठनात्मक संरचनाको मामलामा टुङ्गिएपछि एक हुने कुरा हो इमोसनली त दुईटा गाँसिएकै छन् सम्बन्धित छन् एकअर्काबाट प्रभावित छन् तर विषय त छुट्टा छुट्टै हुन् नि एउटै किन बुझेको अनि त्यो पहिली कि त्यो पहिली भन्नुहुन्छ कि अब एकैचोटि पनि हुन्छ त्यो पहिली पनि हुनसक्छ यो पहिली पनि हुनसक्छ एकै किनभने यो कुरा नटुङ्गिएन त टुङ्गिँदैन त्यो पार्टी एकता भनेको एकताको लागि टुङ्ग्याउनु पर्ने अमुक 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 विषय छन् त्यो नटुङ्गी हुँदैन सरकार गठनको कुरा चाहिँ पार्लियामेन्टभित्रको स्ट्रेन्थ त्यहाँभित्रको कानुन त्यहाँको कानुनी व्यवस्था त्यसमा आधारित भएर टुङ्गिने हो भनेपछि त त्यसलाई गाँसेर गाजे माझे पारेर पनि बुझ्नु हुँदैन म साथीहरूलाई के भन्छु भने हो यही चिजमा लागिरहेछौँ तर यति भएर कुरो के हो त त्यसो भए भन्नु होला त भानु कुरो केही होइन चाँडो भन्दा चाँडो यसको हामी फैसला गर्छौँ टुङ्गिन्छ